गाइजहरू आज म फेरि आइसकेको छु मेरो एउटा होमवर्क गर्न र अब चाहिँ म स्टार्ट गर्छु तर म चाहिँ यो 2 मिनट कि 3 मिनट मात्रै बनाउन सक्छु यतिको एक्सर्साइज नम्बर 1 भन्नु छ नि यो loss of water using is caused by हामी यहाँ पढौँ our the environment loss खोज्नु न पहिला loss तर होइन रहेछ गाइज मलाई आएन गाइज आएन मलाई यो होमवर्क रिटर्न राख्छु भरे अन्जली सिक्न माग्छु ल अब चाहिँ मेरो बाई बाई गाइज मेरो यति नै थियो ब्लग अब म एकछिनमा आउनेछु मेरो अर्को ब्लग बाई बाई